नमस्कार, तपाईको रोजाइमा परेको कार्यक्रम बाइलाइनमा हार्दिक स्वागत छ। जिम्मेवार पत्रकारिताको मूल नारा बोकेर हामीले भनिरह्यौं, संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौं र सदा गतिशील रहन्छौं। यो गतिशीलतामा तपाईको पनि उस्तै सक्रियता छ। आजको श्रृंखला लिएर उपस्थित भएको छु म रामकुमार। आदरणीय दर्शकवृन्द, 2074 असार 29 गतेबाट प्रसारण आरम्भ भएको कार्यक्रम बाइलाइनले आज 800 श्रृंखला पार गरेको छ। बाइलाइनको यो 3 वर्षमा हामीले उठाएका राष्ट्रिय मुद्दाहरूमा राज्यको ध्यानाकर्षण भयो। हामीले उठाएका जिल्लाका मुद्दाहरूले जनमनमा जनता टेलिभिजन र कार्यक्रम बाइलाइन स्थापित हुँदै गयो। देश र दुनियालाई दिशा निर्देश गर्ने राजनीतिमा आउने उतार चढावमा सधैं सन्तुलित भूमिका निर्वाह गर्यौं। त्यसैले आज बाइलाइन यो तहसम्म आइपुगेको छ। आगामी दिनमा अरु परिष्कृत, जनउत्तरदायी, जनमुखी भएर प्रस्तुत हुने प्रतिबद्धता दोहोर्याउन चाहन्छौं। यो 3 वर्ष र 800 श्रृंखलासम्म आइपुग्दा एकपटक सबै दर्शक कार्यक्रम निर्माणमा विगतमा जुटेका सहकर्मीहरूलाई सम्झन चाहन्छौं। आगामी दिनमा पनि तपाईहरुको साथ रहिरहोस्, यही कामना गर्न चाहन्छौं। आज हामी कोरोना भाइरस कोभिड-19 कै प्रसंग जोड्न चाहन्छौं। संसारकै दोस्रो शक्ति चीनमा देखिएको कोरोना भाइरस अब संसारकै बलशाली राष्ट्र अमेरिका प्रवेश गरेको छ। अमेरिकामा 6 जनाको ज्यान लिने कोरोना संसारका 66 राष्ट्रमा पुगेको छ। यद्यपि हामी नेपाली अहिलेसम्म सुरक्षित छौं। राज्यले गरेका प्रयासहरू कामयाब भएका छन्। कोरोना रहित देश भएको छ। 4 जना नेपालीमा समेत कोरोनाको संक्रमण रहेको आशंका गरिएको थियो, तर कोरोना भएको पुष्टि भएन। दक्षिण कोरियाबाट फर्किएकामा आशंका गरिएको हो। अस्पतालमा कोरोनाको आशंकामा बिरामी आउने क्रम तीव्र छ। कोरोना भाइरस नेपाल प्रवेश गरिहालेको खण्डमा उपचारका लागि निजी तथा सार्वजनिक अस्पतालका आइसोलेसन वार्ड विस्तार गरिएको छ। कोरोना भाइरसको त्रास नेपालमा कम भएको छैन। चीनबाट फैलिएको कोरोना हालसम्म अमेरिका सहित 66 देशमा फैलिसकेको छ। यद्यपि नेपालमा यसको संक्रमण देखिएको छैन। छिमेकी देश चीनबाट नेपालमा जुनसुकै बेला कोरोना भाइरस प्रवेश गर्न सक्ने चेतावनी विज्ञहरूले दिएका छन्। अन्य देशबाट नेपाल आउने नागरिकबाट पनि यो भाइरस छिर्ने त्रास बढेको छ। देशभित्र आउन नदिने रोकथाम गर्ने नै प्रमुख लक्ष्य हो। दोस्रो भनेको आइहाल्यो भने के गर्ने भने हामीले आफ्नो प्लान अनुसार आफ्नो अस्पतालहरूलाई तम तयार गरेर राख्ने दोस्रो प्लान। यो दुईटा प्लानमा, यो दुईटा फोकस एरियामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अहिले काम गरिरहेको छ। अब बाहिरको कुरा, देशको कुरा गर्दाखेरि धेरैजसो देशहरू जो चाहिँ हवाई मार्गबाट यात्रुहरू भित्रिनुहुन्छ, त्यसको देशमा सङ्क्रमण फैलिएको छ, यहाँलाई थाहा छ। त्यो हिसाबले हामीले एकमात्र हाम्रो देशको अहिले चाहिँ चालू भएको अन्तर्राष्ट्रिय विमानस्थलको नाकामा हेल्थ डेस्क मार्फत हामीले काम गरिरहेका छौँ। त्यसपछि अब हरेकलाई आउनेलाई के गर्ने भन्ने कुरामा हामीले पहिले चाहिँ चीन र अन्य केही देशहरूबाट आउने यात्रुहरूलाई मात्र थर्मल स्क्यान गरेको अवस्थामा अहिले आएर हामी हरेक यात्रुलाई त्यो गर्ने गरेका छौँ। त्यसको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनशक्ति चाहिँ दोब्बर पारेको छ। अहिले पनि आजको नाइटमा पनि त्यहाँ 4 जना हुनुहुन्छ, आजदेखि 5 जना हरेक सिफ्टमा हुनुहुन्छ। हामीले 19 जनाभन्दा बढी कर्मचारीहरूलाई त्यहाँ चाहिँ डेडिकेट गरिसकेका छौँ। कोरोना भाइरसको उद्गम चीन नेपालको नजिकको छिमेकी मुलुक भएको नाताले पनि स्वाभाविक रूपमा नेपाल असुरक्षित मान्न सकिन्छ। विश्व स्वास्थ्य संगठन WHO ले पनि नेपाल उच्च जोखिममा रहेको बताएको छ। यस्तो अवस्थामा नेपालमा पनि दिन प्रतिदिन आम जनमानसमा त्रास फैलिरहेको छ। यद्यपि आशंका गरिएको 5 जना व्यक्तिलाई टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा भर्ना गरिएकोमा कसैलाई कोरोना भएको पाइएन। प्रकोपग्रस्त क्षेत्र जहाँ चाहिँ कम्युनिटीमा अनगोइङ ट्रान्समिसन भइरहेको छ, त्यो समुदायमा एक व्यक्तिबाट अर्को व्यक्तिमा सरेको देखिएका देशबाट आउने व्यक्तिहरूलाई पनि आइसोलेसन गर्न सुरु गरेका छन्। पछिल्ला दिनहरूमा साउथ कोरियाबाट फर्किने नेपाली नागरिकहरू, दाजुभाइ दिदीबहिनीहरूलाई रुगाखोकी ज्वरो 14 दिनभित्र देखिएपछि हामीले आजको मितिसम्म 6-7 जना त्यस्ता व्यक्तिहरूलाई आइसोलेसन गरेर हेरिसकेका छौँ। 2 जना नेगेटिभ भएर जानुभएको छ। अहिले रहेका 5 जनाको रिपोर्ट अब केही बेरमा आउँदैछ भनेर एनसिएलका साथीहरूले भन्नुभएको छ। र अबका दिनहरूमा यस्ता प्रकोप फैलिएका देशहरू जापान अथवा तपाईँको साउथ कोरिया लगायत युरोपियन कन्ट्रीहरूबाट आउने व्यक्तिहरूमा पनि कुनै लक्षणहरू देखियो भने उनीहरूलाई हामीले आइसोलेसनमा राखेर परिवार समाजबाट छुट्याएर यदि रोगका लक्षण देखिन्छन् भने ती व्यक्तिहरूलाई चाहिँ अन्य व्यक्तिमा रोग नसार्नु र उनीहरूलाई पक्कै 100% सङ्क्रमण छ कि छैन भने यकिन गरेर मात्र आइसोलेसन वार्डबाट छोड्ने गरिएको छ। चारजना नेपालीमा समेत कोरोनाको संक्रमण रहेको आशंका गरिएको थियो, तर कोरोना भएको पुष्टि भएको छैन। उनीहरू दक्षिण कोरियाबाट फर्किएका हुन्। अस्पतालमा कोरोनाको आशंकामा बिरामी आउने क्रम तीव्र छ। कोरोना भाइरस नेपाल प्रवेश गरिसकेको खण्डमा उपचारका लागि निजी तथा सार्वजनिक अस्पतालका आइसोलेसन वार्ड विस्तार गरिएको छ। मन्त्रालयका अनुसार नेपालमा कोरोना संक्रमण रोक्न 7वटै प्रदेशमा आवश्यक सामग्री सहित स्वास्थ्य टोली परिचालन गरिएको छ। प्रदेश सरकारसँग समन्वय गरी त्यहाँ रहेका नाकामा आवश्यक निगरानीको व्यवस्था मिलाउन स्वास्थ्य टोली परिचालन गरिएको छ। विश्वभर फैलिदै गएको कोरोना संक्रमणको रोकथाम, शीघ्र पहिचान, निगरानी बढाउने योजना गरिएको छ। गृह मन्त्रालयले चीन सहित 5 देश हङकङ, इरान, इटाली, दक्षिण अफ्रिका र जापानका नागरिकलाई मार्च 7 देखि मार्च 31 सम्म अनअराइभल भिसामा रोक लगाएको हो। साथै सरकारले होली समेत नमनाउन आग्रह गरेको छ। चाइनिज जति पनि आएका छन् अहिले पनि आइरहेका छन्, कोरियन जति पनि आएका छन् अहिले पनि आइरहेका छन्। त्यसपछि नेपाली कोरियाबाट, भनौँ थाइल्यान्डबाट, कोरियाबाट जहाँ जहाँ नेपालीहरू छन् सङ्क्रमण, जापानबाट आइरहेका छन्, नेपाल आउनु पाउने भइहाले। अब यति आउँदाखेरि के भाइरस छैन, आएको छ, विचार गर्नु। अब काठमाडौँभित्र सबै टोलमा सबै घरहरू जोडिया छ, बिचमा चोक छ, सबै घर जोडिया छ। ललितपुर हेर्नु त्यही छ, भक्तपुर हेर्नु त्यही छ, कीर्तिपुर हेर्नु त्यही छ। हामी कहाँ सबै यसरी हामी बसेका छौँ। एउटामा त्यहाँ सङ्क्रमण फैलियो भनेदेखि र त्यो पत्ता लाग्दैन, ज्वरो लिएर पनि आउँदैन, खोकी लागेर पनि आउँदैन। तपाईँ अहिले टेम्परेचर लिनेमा पनि देखिँदैन, 10 दिन पछि देखिन्छ। अहिले त कतिसम्म भएको छ भने निको भएर गएको व्यक्तिलाई पनि फेरि देखियो छ। हरेक प्रदेशमा सीमानाकामा समेत कडाई गरिएको छ। गृह मन्त्रालयले चीन सहित हङकङ, इरान, इटाली, दक्षिण कोरिया र जापानका नागरिकलाई मार्च 7 देखि मार्च 31 सम्म अनअराइभल भिसामा रोक लगाएको छ। साथै सरकारले होली समेत नमनाउन आग्रह गरेको छ। चीन, जापान, दक्षिण कोरिया, सिङ्गापुर, इटली, इरान लगायतका कोरोना भाइरसबाट अति प्रभावित र अति जोखिममा रहेका देशमा वैदेशिक अध्ययन अनुमति पत्र जारी नगर्ने निर्णय भएको छ। विश्व स्वास्थ्य सङ्गठनले अद्यावधिक गरेको पछिल्लो प्रतिवेदनमा कोरोना भाइरसबाट प्रभावित नभएका देशमा अध्ययन गर्न जान चाहने नेपाली विद्यार्थीलाई साबिक बमोजिम नै अध्ययन अनुमति पत्र दिने कार्य जारी रहनेछ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 बढ्दो जोखिमलाई मध्यनजर गर्दै विदेशमा अध्ययन गर्न जाने विद्यार्थीलाई आवश्यक नो अब्जेक्सन लेटर (NOC) दिने बारेमा शिक्षा मन्त्रालयले नयाँ निर्णय गरेको छ। विश्व स्वास्थ्य संगठन WHO ले अद्यावधिक गरेको पछिल्लो प्रतिवेदनका आधारमा यो निर्णयमा फेरबदल भइरहने मन्त्रालयले निर्णय गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको निर्णय अनुसार अहिले चाहिँ WHO ले कोरोना भाइरस संक्रमित कन्ट्रीहरू भनेको छ नि हजुर, ती कन्ट्रीहरूमा चाहिँ अहिले त्यहाँ त्यो अवस्था नसुध्रेसम्मका लागि भनौँ न, हैन, जहाँ जहाँ संक्रमित छ अनि ती देशहरूमा चाहिँ NOC जारी नगर्ने भन्ने निर्णय भएको छ। त्यही अनुसार हामी काम गरिरहेका छौँ। चीन, जापान, दक्षिण कोरिया, सिङ्गापुर, इटाली, इरान लगायतका कोरोना भाइरसबाट अति प्रभावित र अति जोखिममा रहेका देशमा वैदेशिक अध्ययन अनुमति पत्र जारी नगर्ने शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले गरेको निर्णयमा भनिएको छ। विश्व स्वास्थ्य संगठनले अद्यावधि गरेको पछिल्लो प्रतिवेदनमा कोरोना भाइरसबाट प्रभावित नभएका देशमा अध्ययन गर्न जान चाहने नेपाली विद्यार्थीलाई साबिक बमोजिम नै अध्ययन अनुमति पत्र दिने कार्य जारी राखिनेछ। अस्ट्रेलिया 1 नम्बरमा छ। अहिले यतिखेर पनि बढी सही संख्यामा अस्ट्रेलियाकै आइरहेको छ। अस्ट्रेलिया जानको लागि विद्यार्थीहरू अत्यन्तै अब लालायित भएको जस्तो देखिन्छ र 1 नम्बरमा अस्ट्रेलिया छ भने दोस्रो नम्बरमा चाहिँ जापान छ। जापानमा भाषा पढ्नको लागि र एकाडेमिक कोर्सको लागि चाहिँ जाने गरेको अवस्था छ। त्यसैले पहिलो 1 नम्बरमा चाहिँ यो जापान भयो, के अरे अस्ट्रेलिया भयो, त्यसपछि जापान अनि इन्डिया पनि छ, आदि देशहरू चाहिँ। विद्यार्थीलाई ख्याल गरेर मंगलबारदेखि लागू हुने गरी गरिएको यो निर्णय अर्को सूचना जारी नभएसम्मका लागि कायम हुने जनाइएको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले बढ्दो जोखिमलाई मध्यनजर गर्दै तत्कालका लागि NOC नदिने निर्णय गरेको मन्त्री पोखरेलले बताएका थिए। कुन देशमा रोक्ने र कुन देशमा खुला गर्ने भन्ने बारेमा अवस्था विश्लेषण गरेर थप निर्णय गरिनेछ। शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार वर्षको सरदर 1 लाख बढी नेपाली विद्यार्थीले विभिन्न मुलुकमा उच्च शिक्षा अध्ययन गर्न जाने नो अब्जेक्सन लेटर (NOC) लिँदै आएका छन्। अहिले वैदेशिक शिक्षामा जाने विद्यार्थीहरूमध्ये सबैभन्दा धेरै एकको रोजाई अस्ट्रेलिया छ भने दोस्रो रोजाईमा जापान रहेको छ। यी दुवै देशमा कोरोना भाइरसको संक्रमण देखिएको छ। अहिले चाहिँ अब अपडेट WHO ले अपडेट गरिराखेको छ। अहिले भर्खर पनि मैले हेरेको 74 वटा देशमा चाहिँ यो कोरोना भाइरसबाट प्रभावित देशहरू 74 वटा देशहरू भनेर दिइराखेको छ। अब हिजोसम्म अलि अगाडिसम्मको 66 वटा देश भन्ने थियो। त्यसले गर्दाखेरि अब यो चाहिँ फरक फरक भइराखेको छ, बढ्ने घट्ने आदि। सबैभन्दा धेरै राजस्व संकलन गर्ने क्षेत्रको रूपमा रहेको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको नो अब्जेक्सन शाखा हो। कोरोना भाइरसको संक्रमण विश्वव्यापी रूपमा फैलिएसँगै शिक्षा मन्त्रालयले आफ्ना नागरिकलाई संक्रमित देशमा जान रोक लगाएको छ। सोही अनुरूप नो अब्जेक्सन शाखाले विद्यार्थीहरूलाई लेटर नदिने निर्णय गरेको हो। जहाँ कोरोना भाइरसको चाहिँ हजुरको बाट प्रभावित देशहरू छैन, प्रभावित नभएको देशहरू छ नि, कोरोना भाइरसबाट प्रभावित नभएको देशहरू, ती देशहरूमा हामीले रोक्दैनौँ। जाने विद्यार्थीको हकमा यो नियम लागू हुनु निकै प्रशंसनीय कार्य भए तापनि विदेशमा रहेका विद्यार्थीलाई भर्ना शुल्क पठाउन नो अब्जेक्सन लेटर नपाउँदा अभिभावकहरू दुखी भएका छन्। कलेजको शुल्क बुझाउने अन्तिम मितिमा नो अब्जेक्सन लेटर नपाउँदा निर्णय अन्धाधुन लादिएको जस्तो देखिएको छ। यहाँ चाहिँ नि त्यो बुहारीलाई पैसा पठाउनको लागि चाहिँ यो एनओसी लिन आएको थियौँ, अनि अब त्यो पाउँदैन भनेर आज बिहान 6 बजेदेखि चाहिँ यहाँ लाइनमा बसेर अनि लास्टमा 10 बजे चाहिँ फेरि चाहिँ रिटर्न गराइदियो क्या मान्छेहरूलाई। अनि नोटिस टाँसिदियो अकस्मात त्यहाँ फेरि, अनि आएर चाहिँ अब हाम्रो त अब यो जाने होइन, ठिक छ जाने मान्छेलाई अब चाहिँ कोरोना लागेको छ, ठिक छ देशले रोक्नु राम्रै कुरो हो, तर यो हामीले उहाँ बसिरहेकोलाई त पैसा पठाउनु त पाउनु पऱ्यो नि। अब अहिलेसम्म अब बिहान 7 बजेदेखि यहाँ बसेको अहिलेसम्म 12 बजे छ, अब भोलि लास्ट डेट छ, अब के गर्ने। एकातिर संक्रमणबाट जोगाउन पहलकदमी भएको छ भने सरकारी निर्णयले नेपाली अर्थतन्त्रमा चाहिँ असर पर्ने देखिन्छ। चीनको वुहानबाट सुरु भएको कोभिड-19 को बढ्दो जोखिमका कारण सरकारले भ्रमण वर्ष 2020 पनि स्थगित गरेको छ। नेपाल आउने विदेशीलाई आगमन भिसा, अनअराइभल भिसा समेत तत्कालका लागि स्थगित गर्ने सरकारले निर्णय गरेको छ। धेरै मानिस संलग्न हुने कार्यक्रम गर्दा संक्रमणको सम्भावना अधिक हुने भन्दै सरकारले ठूला सभा सम्मेलन सकेसम्म नगर्न अपिल गरेको छ। जोखिमलाई ध्यान दिँदै सरकारले आइतबारदेखि नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर आवत जावत गर्ने सबै यात्रीको स्वास्थ्य जाँच पनि सुरु गरेको छ। विदेशबाट आउने पर्यटक, नेपाली तथा तेस्रो मुलुक जाने ट्रान्जिटका यात्रु सबैले स्वास्थ्य जाँचको डेस्क अनिवार्य पार गर्नुपर्ने व्यवस्था गरिएको छ। अमेरिका सहित 66 देशमा फैलिएको कोरोनाबाट हामी भने सुरक्षित छौँ। अब केही सतर्कता अपनायौँ भने यसै सुरक्षित रहन्छौँ। सरकारले आगामी चैतमा गर्न लागेको सगरमाथा संवाद स्थगित गरेको छ। WHO ले नेपाल लगायत दक्षिण एसियाका 5 मुलुक कोरोना प्रभावित भएकाले आगामी अप्रिल 2 देखि 4 सम्म हुने पहिलो सगरमाथा संवाद स्थगित भएको सरकारको भनाइ छ। सरकारले कोरोना प्रभावित मुलुकमा यात्रा नगर्न ट्राभल एडभाइजरी जारी गरेको छ। सरकारले आगामी चैतमा गर्न लागेको सगरमाथा संवाद स्थगित गरेको छ। WHO ले नेपाल लगायत दक्षिण एसियाका 5 मुलुक कोरोना प्रभावित भएकाले आगामी अप्रिल 2 देखि 4 सम्म हुने पहिलो सगरमाथा संवाद स्थगित भएको जनाएको छ। सरकारले कोरोना प्रभावित मुलुकहरूमा यात्रा नगर्न ट्राभल एडभाइजरी जारी गरेको जानकारी दिएको छ। विश्वको संवेदनशील क्षेत्रमा अध्ययन वा कुनै कामको सिलसिलामा विदेश नजान सरकारको आग्रह छ। नेपालबाट दुबई हुँदै बहराइन जान लागेका 30 नेपाली रोकिएका छन्। छिमेकी मुलुकहरूमा सम्भव भएसम्म उच्च तहको राजनीतिक प्रतिनिधित्व गराउनु उपयुक्त हुन्छ, जसले हामीलाई काम गर्नको लागि बढी सजिलो हुन्छ। बस यसको प्रयोजन यति मात्रै हो, उहाँको कार्य सम्पादनमाथि, उहाँको निष्ठामाथि आफ्नै कतै प्रश्न छैन। परराष्ट्र मन्त्रालयले त्यस सम्बन्धमा कुनै प्रश्न उठाएको छैन। कोरोना बारे संसदमा पनि बहस सुरु भएको छ। भ्रमण वर्ष स्थगित गरे पनि विभिन्न मुलुकबाट आउने आगन्तुकको स्वास्थ्य परीक्षणमा कडाई नभएको भन्दै सांसदहरूले आपत्ति जनाएका हुन्। सांसदहरूले कोरोना संक्रमितहरूप्रति सचेत हुन सुझाएका छन्। प्रतिपक्षी दलका सांसदले कोरोना प्रभावित क्षेत्रबाट नेपाल भित्रिएका 1,76,272 जनालाई क्वारेन्टाइन नै नगरी नेपाल प्रवेश गराइएको प्रति आपत्ति जनाए। 1 महिनाको रेकर्ड हेर्ने हो भने अहिले 1,76,272 जना बिना क्वारेन्टाइन में बिना आइसोलेसन में वहाँ नेपाल भित्रिएका छन्। नेपाली र केही विदेशीहरू र खास गरी संक्रमित मुलुकबाट आएकाहरू यसबाट पर्न जाने जोखिमप्रति सरकार कति संवेदनशील छ यो हेर्न जरुरी छ। विश्व स्वास्थ्य संगठनले समेत नेपाल लगायत दक्षिण एसियाली देश उच्च जोखिममा रहेको घोषणा गरेको सन्दर्भमा सबैलाई आश्वस्त पार्ने गरी सदनमा जानकारी गराउन पनि सरकारसँग माग गरेका छन्। सत्तारूढ दल नेकपाका सांसदले समेत कोरोना भाइरसका कारण विश्व नै भयावह वातावरणमा रहेको अवस्थामा सरकारले उच्च सतर्कता अपनाउनु पर्नेमा जोड दिए। कोरोना भाइरसले कति पनि नछुने गरी अरु थप उच्च प्रकारका सतर्कताहरू अपनाउन नेपाल सरकारले विशेष पहल गरोस्। सम्माननीय सभामुख महोदय मार्फत यो पनि म अनुरोध गर्न चाहन्छु। यसैगरी अमेरिकामा कोरोना भाइरस संक्रमित मृत्युसँगै थप कडाई गरिएको छ। उपराष्ट्रपति माइकल पेन्सले पहिले इरानी नागरिकमाथि प्रतिबन्ध लगाए पनि 14 त्यस्ता देश भ्रमणमा विदेशीलाई समेत अमेरिका प्रवेश रोक लगाइएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त राज्य अमेरिकामा 22 जनामा कोरोनाको संक्रमण देखिएको जानकारी दिँदै पछिल्लो परिस्थितिको सामना गर्न अमेरिका तयार रहेको बताउनु भएको छ। भाइरस बेलायत, सिंगापुर, इटाली, फ्रान्स, रसिया, स्पेन, भारत सहित विश्वका 45 भन्दा बढी देशमा पुगेको छ। चीनमा मात्र हालसम्म 2835 जनाको ज्यान गइसकेको छ। अमेरिकामा कोरोना भाइरस संक्रमित 6 जनाको मृत्यु भएको छ। अमेरिकाले 14 देशका नागरिकलाई आफ्नो देश आउन रोक लगाएको छ। आफ्ना नागरिकलाई पनि त्यहाँबाट फिर्ता बोलाएको छ। थप 22 जनामा कोरोनाको संक्रमण देखियो अमेरिकामै। बेलायत, सिंगापुर, इटाली, फ्रान्स, रसिया, स्पेन, इरान, भारत सहित विश्वका 66 देशमा कोरोना संक्रमण पुगेको छ। चीनमा 2835 जनाको ज्यान लिएको छ कोरोनाले। भारतमा पनि 2 जनामा कोरोना देखिएपछि उच्च सतर्कता अपनाइएको छ। नेपालमा पनि केहीलाई आशंका गरिएकोमा परीक्षणमा कोरोना नभएको पाइएपछि सन्तोषको सास फेरेका छौं। 20 लाख पर्यटक बोलाउने सपनाको नेपाल भ्रमण वर्ष स्थगित गरेका छौं। विभिन्न देशमा जान रोक लगाएका छौं। विभिन्न देशका नागरिक जहाँ कोरोना संक्रमण छ उनीहरूलाई आउन रोक लगाएका छौं। यति मात्र होइन, भीडभाड नगर्न, महोत्सवहरू रोक्नसँगै होली पनि सकभर संयमित भएर अपनाउन मनाउन अपील भएको छ। उपचारका लागि अनेक प्रबन्ध मिलाइएको छ। अमेरिका सहित 66 देश पुगेको कोरोना नियन्त्रणको प्रयास भइरहेको छ। चीनमा घट्दै छ, भारतमा देखियो। हामी भने सुरक्षित छौं, सतर्क रहौं, कोरोनाले नछोएको देश बनाऊ, सुरक्षित बसौं, सुरक्षित रहौं। बाइलाइन यही बिट मार्छौं र भन्छौं राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।